Namaskar, my dear students and viewers. म शैलेश चामलिङ, एसिस्टेन्ट टिचर, सेन्ट माइकल्स हायर सेकेन्डरी स्कुल दार्जिलिङ। आज हामी फेरि पनि फिजिक्सकै केही चार्जको विषयमा पढ्नको लागि यो अनलाइन क्लासेसमा फेरि भेट भएका छौँ। I welcome you on this session. So we will learn something more about चार्ज है। अझै चार्जको विषयमा एक दुईवटा कुराहरू जान्नेछौँ। मेरो लास्ट प्रिभियस सेसनमा चार्जको विषयमा धेरै कुरा जान्यौँ। फन्डामेन्टल्सहरू, चार्जको बीचमा लाग्ने कुन चाहिँ फोर्स छ र चार्जको डाइमेन्सन, चार्जको युनिट्स है, चार्जको सिट, कहाँनिर चार्जहरू पाइन्छ भन्ने कुराहरू र चार्जको विषयमा हामीले त्यति बेला जान्न सक्ने कुराहरू चाहिँ त्यति बेला जान्यौँ। अब हामी आजको दिनमा चार्जको विषयमा के कुरा गर्न लागेका छौँ भन्दाखेरि चार्जको मोसन, चार्जको मुभमेन्टको विषयमा कुरा गर्न लागिरहेका छौँ। र यो कतिवटा टर्म्सहरू म चलाउँछु। यो टर्म्सहरू जति पनि फिजिक्समा रिलेटेड टर्म्सहरू छ, यो चाहिँ आउने दिनहरूमा नयाँ च्याप्टर्सहरू जसरी अगाडि बढ्छ त्यति बेला कतिवटा टर्म्सहरूलाई अझै राम्रो प्रकारले बुझ्न सकिन्छ। तर इन द मिन टाइम जति पनि टर्म्सहरू छ, यो टर्म्सको हामीले सिम्पल प्रकारले बुझ्ने कोसिस गर्दछौँ है। एउटा रिजन छ हाम्रोमा है, एउटा रिजनमा कुनै पनि एउटा स्पेस, एउटा रिजन छ, त्यहाँनिर चाहिँ पुरा नेगेटिभ चार्ज जम्मा भएको छ है। र अर्को रिजनमा त्यहाँनिर के छ, पुरा पोजिटिभ चार्ज जम्मा भएको छ है। और हामीले यो पनि लिन सक्छ, एउटा बडी छ है, यो बडीमा पुरा नेगेटिभ चार्जेसहरू यो बडीमा छ। सो दिस इज नेगेटिभली चार्ज्ड। नेगेटिभली चार्ज बडी। र अर्को चाहिँ यो बडीमा पुरा पोजिटिभ चार्जेसहरूको एक्युमुलेसन छ। यो बडी इज पोजिटिभली चार्ज्ड। नाउ जुन चाहिँ बडीमा नेगेटिभ चार्ज छ, नेगेटिभ चार्जेसहरू एक्युमुलेट भएको छ, यो बडी चाहिँ फिजिकल है, फिजिक्समा नयाँ टर्म आउँदैछ, यहाँनिर नै मैले इन्ट्रोड्युस गर्दैछु। र यसको कुनै पनि यसमा कुनै कम्प्लिकेसन पनि हुँदैन, यसलाई हामीले सिम्पलै राखौँ। र यदि कुनै पनि बडी नेगेटिभली चार्ज भएको छ भने यो बडी चाहिँ लो पोटेन्सियलमा छ भनेर हामी भन्छ। र यहाँ नयाँ टर्म आउँदैछ पोटेन्सियल। यो नयाँ कुरा केही पनि होइन है, र साह्रो कुरा केही पनि होइन। यो हामीले फिजिक्समा अगाडि च्याप्टर्सहरू जसरी पढ्छौँ हामी, यो इलेक्ट्रोस्ट्याटिक्समै हामीले इलेक्ट्रिक पोटेन्सियल भन्ने एउटा च्याप्टर छ, त्यो पढ्छौँ। त्यति बेला हाम्रो जति पनि पोटेन्सियल रिलेटेड क्वेसन्सहरू छ, हाम्रो जति पनि क्वेसन्सहरू त्यो सबै यही त्यति बेला पढ्दाखेरि त्यो च्याप्टरमा क्लियर हुनेछ। अहिलेको लागि चाहिँ हामीले यसलाई एउटा टर्म, र यो टर्म इन्ट्रोड्युस भएको र यो टर्मलाई हामीले फेस भ्याल्युमा लिँदैछ। यसलाई चाहिँ भयो लो पोटेन्सियल, यो बडी चाहिँ लो पोटेन्सियलमा छ भनेर भन्छ। र यदि कुनै पनि बडी चाहिँ पोजिटिभली चार्ज हो, अरू कुनै पनि रिजन स्पेसमा चाहिँ पोजिटिभली चार्ज छ भने चाहिँ यो बडी और यो रिजन अफ स्पेसलाई चाहिँ हामी के भन्छ, हाई पोटेन्सियलमा छ, और यसलाई चाहिँ हामी हाई पोटेन्सियल भनेर भन्छ। न यसको त्यसो भए पोजिटिभली चार्ज बडी चाहिँ भयो एट हाई पोटेन्सियल, र नेगेटिभली चार्ज बडी चाहिँ भयो लो पोटेन्सियल। न यो यसको कारण चाहिँ के छ भन्दाखेरि चाहिँ, यो इन्ट्रोड्युस भएको के छ भन्दाखेरि चाहिँ चार्जहरूको फ्लो हुन्छ है, चार्जहरू फ्लो हुन्छ। र त्यो चार्ज फ्लोलाई हामीले यही च्याप्टर्सहरूमा, करेन्ट एन्ड इलेक्ट्रिसिटी, यो च्याप्टर्सहरूमा अगाडि पढ्छ, आउने च्याप्टर्सहरूमा
चार्जको फ्लो और चार्जको मोसनलाई चाहिँ हामी के भन्छ करेन्ट भन्छ है यो कुरा बुझ्नु जरुरी छ त्यसलाई चाहिँ हामी के भन्यो करेन्ट भन्यो र यो चार्जको फ्लो चाहिँ कसरी हुन्छ हेरौँ जब यो हाई पोटेन्शियल र लो पोटेन्शियल छ है यसमा हामीले एउटा तार यो एउटा दुईटा बडी छ यो बडीमा हामीले तारले जोडिदियो भने अब चाहिँ के भयो अरे चार्जको फ्लो हुन थाल्छ चार्जको मोसन हुन्छ चार्जको मुभमेन्ट हुन्छ है र चार्ज कसरी मुभ हुन्छ है यहाँ हेरौँ यो चाहिँ भयो इलेक्ट्रोनको मोसन है इलेक्ट्रोन भनेको चार्ज हो चार्जको मोसन भयो र इलेक्ट्रोनको मोसन चाहिँ लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा हुन्छ सो यो भयो इलेक्ट्रोनको मोसन यो करेन्टको मोसन चाहिँ हाई पोटेन्शियलदेखि लो पोटेन्शियलतिर हुन्छ र इलेक्ट्रोनको मोसन चाहिँ अपोजिटमा हुन्छ लो पोटेन्शियलदेखि हाई पोटेन्शियलमा हुन्छ र यदि कुनै पनि बडी हामीलाई यो पनि हामीले बुझ्नु जरुरी छ एउटा एटम छ है यो कुनै पनि एटमलाई लियो भने त्यसको टोटल नम्बर अफ पोजिटिभ चार्ज एन्ड टोटल नम्बर अफ नेगेटिभ चार्ज चाहिँ के हुन्छ बराबर हुन्छ र यो चाहिँ भएर यसको न्युक्लियस र यसको हामीले इक्जाम्पलको रूपमा लिँदैछ यो न्युक्लियसभित्र दुईवटा पोजिटिभ चार्ज छ ओके सो यसरी नै यसको दुईवटा के हुन्छ नेगेटिभ चार्ज पनि हुन्छ सो ओभरअल यसको टोटल चार्ज भयो 0 यसको न्युट्रोन्स पनि छ त्यसलाई हामीले कन्सिडर गर्दैन बिकज द्याट इज नट इम्पोर्टेन्ट हाम्रो लागि चाहिँ बिकज अहिले चाहिँ हामी चार्जको विषयमा मात्रै पढ्दैछ र ओभरअल यसको चार्ज चाहिँ के भयो अरे 0 भयो है नाउ समहाउ यदि हामीले है हाम्रोमा एउटा मेकानिजम छ त्यो मेकानिजम हाम्रो एउटा मेकानिजमले चाहिँ एउटा इलेक्ट्रोनलाई यहाँबाट निकालिदियो अरे हामीले है यो इलेक्ट्रोनलाई निकालिदिँदाखेरि यसमा टोटल नम्बर अफ नेगेटिभ चार्ज भयो एउटा टोटल नम्बर अफ पोजिटिभ चार्ज भयो दुईटा सो नेट यसको चार्ज भयो +1 सो यो चाहिँ भयो आयन है यसलाई भन्छ हामी आयन सो यो एटम अब केसमा चेन्ज भएको छ आयनमा चेन्ज भएको छ यो आयनलाई क्याटायन भनिन्छ है पोजिटिभ चार्ज भएको एटमलाई नाउ त्यसो भए यही एटमलाई है हामीले हाम्रो एउटा मेकानिजम हाम्रो टेक्निकले के गर्न सक्यो भने एउटा इलेक्ट्रोन हामीले यसको अर्बिटमा थपिदिन सक्यौँ भने चाहिँ के हुँदो रहेछ यसको टोटल नेगेटिभ चार्ज बढेर 3टा भयो तर टोटल पोजिटिभ चार्ज चाहिँ भयो 2वटा नै है फलस्वरूप यसको टोटल नेट चार्ज चाहिँ के भयो -1 मा हुँदैछ सो दिस यो जे हुँदैछ यो एटम भयो यो एटमले नेगेटिभ चार्ज एक्वायर गरेको छ सो यो एटमलाई यो आयनलाई अब हामी एटमलाई एटम भन्दिँदैन यसलाई आयन भन्छ र यो आयन चाहिँ नेगेटिभली चार्ज आयन हो है नेगेटिभ चार्ज एटम हो र यो नेगेटिभली चार्ज एटमलाई चाहिँ के भन्छ और यो आयनलाई एनायन भन्छ है सो देयर आर 2 टाइप्स अफ आयन क्याटायन एन्ड एनायन सो यो जब यो एटमै यसरी मुभ हुन्छ भने लाइक इन केस अफ हाइड्रोजन हिलियम ग्यास कुनै पनि एलिमेन्ट्सको ग्यासियस फर्म छ अरे जसलाई चाहिँ हामीले आयोनाइज गर्न सक्यो है त्यो आयोनै एटम चाहिँ मुभ हुँदैछ ग्यासियस फर्ममा त्यति बेला आइदर पोजिटिभ आयोन और नेगेटिभ आयोन है यो पनि आयोन हो यो पनि आयोन हो ग्यासियस फर्ममा लाइक सोडियम भेपर भयो है र यस्तो कतिवटा सलिड्सहरू हामीले यसलाई ग्यास फर्ममा चेन्ज गर्यो र यिनीहरूलाई हामीले आयोनाइज गर्न सक्यो अरे यो हाम्रो टेक्निकले हाम्रो एउटा मेकानिजम फिजिकल मेकानिजम और इलेक्ट्रिकल मिन्सले सो त्यति बेला चाहिँ यो आयन चाहिँ ग्यासमा उडिरहेको हुन्छ है यसरी मोसन हुन्छ यो भनेपछि यो ग्यास को मोसन हो आयनको मोसन भयो सो चार्जकै मोसन यसरी हुन सक्छ त्यति बेला चाहिँ अदरवाइज एउटा सलिड अब्जेक्टमा यो सलिड अब्जेक्ट छ अरे
यो सलिड अब्जेक्टको केसमा चाहिँ है यो सलिड अब्जेक्ट एटम एक्स अरे है यो चाहिँ यो अब्जेक्ट चाहिँ कुन केले बनेको छ एउटा एक्स एटम्सले बनेको छ अरे सो प्रत्येक एटमको इक्वल नम्बर अफ पोजिटिभ चार्ज एन्ड इक्वल नम्बर अफ नेगेटिभ चार्ज हुन्छ नाउ सिन्स दिस solid object or piece of object is made up of atoms so the net charge चाहिँ के भयो यसको 0 नै हुन्छ है net charge is always 0 now यदि हामीले कन्डक्टरको कुरा गर्छ भने चाहिँ यस्तो हुन्छ फेरि कन्डक्टरमा एउटा एटमको आउटरमोस्ट अर्बिटको इलेक्ट्रोन्सहरू चाहिँ नर्मल टेम्परेचरमा के गर्छ यिनीहरू इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन भइरहेको हुन्छ न्युक्लियसले जस्ट इन दिस केस यो केसमा पनि हेर्न सक्छ यो भयो पोजिटिभली चार्ज पार्टिकल्स प्रोटोन्स यो चाहिँ न्युक्लियसभित्र हुन्छ र इलेक्ट्रोन्स चाहिँ एउटा अर्बिटमा वरिपरि घुमिरहेको हुन्छ सो यो पोजिटिभ र नेगेटिभ चार्जको बिचमा एट्र्याक्सन हुन्छ जसको कारणले गर्दा चाहिँ यो इलेक्ट्रोन चाहिँ आफ्नो अर्बिटदेखि बाहिर जाँदैन यसलाई चाहिँ यो इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सन एउटा फोर्सले चाहिँ तानिरहेको हुन्छ तर त्यो फोर्सलाई हामीले यसलाई भन्छ इलेक्ट्रोस्ट्याटिक एनर्जी इलेक्ट्रोस्ट्याटिक फोर्स त्यसले तानिरहेको हुन्छ तर समहाउ हामीले यदि यसलाई एनर्जी दियो अरे यो एटमलाई यो त्यति बेला चाहिँ यो एटमले एनर्जी एब्जर्ब गर्छ एटमले एब्जर्ब गर्नु भनेको चाहिँ इलेक्ट्रोन्सहरूले एब्जर्ब गर्नु हो र इलेक्ट्रोन चाहिँ जब यो एनर्जी एब्जर्ब गर्छ र यो एनर्जी चाहिँ के यो एट्र्याक्सन जुन चाहिँ छ इलेक्ट्रोस्ट्याटिक एनर्जी यो भन्दा चाहिँ धेरै छ भने यो इजिली बाहिर जानु सक्छ इट कम्स आउट फ्रम इट्स अर्बिट सो यो अर्बिटमा घुम्नु कुनै यसको लागि म्यान्डेटरी हुँदैन त्यति बेला चाहिँ यो फ्री भएर अर्बिटमा हैन तर इट मुभ्स अराउन्ड विदिन द भोल्युम अफ दिस मटेरियल मटेरियलको जत्रो भोल्युम छ यो भोल्युमभित्र इन्टर एटोमिक स्पेसेसबाट यो गइरहेको मुभमेन्ट यसको हुनसक्छ सो यो चाहिँ भयो फ्री इलेक्ट्रोन्स है र अब हामीले एउटा जब सलिड अब्जेक्टको कुरा गर्छ त्यति बेला चाहिँ सच एज कन्डक्टर्सको स्पेसली कुरा गर्दाखेरि सलिड कन्डक्टर्सको कुरा गरौँ सलिड कन्डक्टर्समा चाहिँ यो फ्री इलेक्ट्रोन्सहरू एभाइलेबल हुन्छ जब यो एउटा एटमले एउटा इलेक्ट्रोन हराएपछि एज इन दिस केस एउटा इलेक्ट्रोन हराएपछि यो एटमको ओभरअल चार्ज चाहिँ के हुन्छ पोजिटिभ +1 हुन्छ है यदि इलेक्ट्रोनमा हामीले चार्ज असाइन चाहिँ -1 गरे युनिट चार्ज चाहिँ इलेक्ट्रोनलाई दियो इलेक्ट्रोन बोकेको चार्जलाई चाहिँ युनिट मान्यो र यसको चार्जको नेचर चाहिँ नेगेटिभ मान्यो भने यता चाहिँ एक्ज्याक्टली अपोजिट चार्ज चाहिँ यो एटमले बोकेको हुन्छ नाउ एटम चाहिँ इलेक्ट्रोन भन्दा धेरै सानो हुन्छ धेरै ठुलो हुन्छ इलेक्ट्रोन चाहिँ धेरै सानो हुन्छ सो यो एटम्सहरूको एउटा अब्जेक्टमा यिनीहरू एउटा डेफिनेट प्याटर्नमा यिनीहरू प्याक्ड पनि भइरहेको हुन्छ यो प्याकिङ भएको कारणले दे आर भेरी क्लोज यो प्याकिङ भएको कारणले यो एटम्सहरू मुभ पनि हुन सक्दैन न यो एटमले चाहिँ इलेक्ट्रोन हराएको कारणले गर्दा यो एटम चाहिँ भयो पोजिटिभली चार्ज आयोन यो चाहिँ भयो क्याटायोनहरू है यो थुप्रै यस्तो खालके क्याटायोन्सहरू यो भोल्युमभरि एभाइलेबल हुन्छ जो चाहिँ एकाअर्कामा दे आर भेरी क्लोज दे क्यानट मुभ यिनीहरू ठुलो ठुलो साइज भएको कारणले वेराज इलेक्ट्रोन चाहिँ सानो सानो हुन्छ यिनीहरू चाहिँ एटम बिचमा भएको है त्यो जुन चाहिँ स्पेस छ त्यो स्पेसबाट यिनीहरू छिरी जान सक्छ सो देयर मोसन इज नट ह्याम्पर्ड यिनीहरूको मोसन दे क्यान मुभ अराउन्ड यिनीहरू चाहिँ यो भोल्युममा चाहिँ मुभ हुनसक्छ विदिन दिस भोल्युम न यदि हामीले यो केसमा पनि हामीले हेऱ्यो भने चाहिँ यो पनि सलिड कन्डक्टर यो पनि सलिड कन्डक्टर हो भने चाहिँ है यो नेगेटिभ जुन चाहिँ छ नेगेटिभ चार्जेस यसलाई चाहिँ इलेक्ट्रोनले बोकेको भनेर मानिलिन सक्छ र जुन चाहिँ यो पोजिटिभ चार्जहरू छ यो चाहिँ यो पोजिटिभ आयन्स हो भनेर मानिलिनु सक्छ र जब चाहिँ हामीले
लो पोटेन्सियल नेगेटिभ चार्ज बडी र पोजिटिभली चार्ज बडीलाई तारले जोडिदिन्छ त्यति बेला चाहिँ यो जग्गाको इलेक्ट्रोन्सहरू यता मुभ हुन्छ है। यहाँको पोजिटिभ चार्जहरू चाहिँ यता मुभ हुन सक्दैन, किन भन्दाखेरि यिनीहरू चाहिँ सबै के हो, यो सलिड कन्डक्टर एस्युम गरेको छ हामीले, मानिलिएको छ। सो दिज आर अल आयन्स, आयन चाहिँ मुभ हुनु सक्दैन। नाउ ग्यास हो भने चाहिँ डिफ्रेन्ट थिङ हो। ग्यास हो भने चाहिँ यो पोजिटिभ पार्टिकल्सहरू इलेक्ट्रोलाइट्स भयो होइन, ग्यासेस भयो, यति बेला चाहिँ पोजिटिभली चार्ज आयन्सहरू पनि हुन्छ जसको मुभमेन्ट पनि हुन्छ, र नेगेटिभली चार्ज आयन्स पनि हुन्छ, र नेगेटिभली चार्ज पार्टिकल्स यिनीहरू यो इलेक्ट्रोन्सहरू पनि हुन्छ। सो यिनीहरूको पनि मोसन हुनु सक्छ। सो यो चाहिँ हामीले त्यो इलेक्ट्रोलाइट्स एन्ड ग्यासेसको विषयमा कुरा गरेको छैन, यो चाहिँ हामीले एउटा सलिड कन्डक्टर्सको विषयमा कुरा गरेको हो। र यसमा चाहिँ यो पोसिबल छ, द्याट मिन्स इलेक्ट्रोनको और चार्जेसको मोसन पोसिबल छ। सो चार्जेस मुभ फ्रम इलेक्ट्रोन्स मुभ फ्रम लो पोटेन्सियल टु हाई पोटेन्सियल। यस्तै प्रकारले करेन्टको दिशा चाहिँ ठिक उल्टा हुन्छ। ओके, करेन्ट मुभ फ्रम हाई पोटेन्सियल टु लो पोटेन्सियल। नाउ यदि कुनै पनि पोजिटिभ चार्जेसहरू छ भने ओके, एन्ड एउटा मेकानिजम छ जसबाट चाहिँ पोजिटिभ चार्ज यहाँबाट यहाँ मुभ हुन्छ। फर इक्जाम्पल पोजिटिभ आयन्स क्याटायन्सहरू छ अरे यहाँ, ओके, यहाँ चाहिँ एन आयन्सहरू छ अरे, नेगेटिभली चार्ज आयन्सहरू, र यो चाहिँ एउटा पाथवे जसबाट चाहिँ फ्रिली मोसन हुनसक्छ यो आयन्सहरूको। यदि यस्तो छ भने चाहिँ यहाँबाट पोजिटिभ चार्जै मुभ हुन्छ र यहाँ चाहिँ नेगेटिभ चार्ज यसरी मुभ हुन्छ है, पोजिटिभ र नेगेटिभ यसरी मुभ हुन्छ। सो दिज आर द मेकानिजम अफ मोसन अफ चार्ज। फेरि गर्छ। नाउ हामीले नयाँ एउटा अझै टपिक लिँदैछ चार्जको विषयमा, एन्ड द्याट इज इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। सो इलेक्ट्रोस्ट्याटिक इन्डक्सन चाहिँ के हो है, यो बुझौँ। जब हामीले एउटा चार्ज, एउटा न्युट्रल अब्जेक्टलाई, मानिलिउँ यो न्युट्रल अब्जेक्ट हो र एउटा कुनै पनि चार्ज बडीलाई छेउमा ल्यायो अरे, यसको साह्रै छेउमा, यति साह्रो छेउमा, तर यिनीहरू चाहिँ टच हुनु भएन है, र यसमा यो अब्जेक्टमा चार्ज छ, यसमा चाहिँ चार्ज छैन। र जब हामीले छेउमा ल्याउँछ त्यति बेला चाहिँ यो बडी न्युट्रल अब्जेक्ट पनि यसले पनि चार्ज एक्वायर गर्छ है, यो पनि इलेक्ट्रिफाइड हुन्छ। त्यो फेनोमेनालाई के भन्छ अरे, इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। यो चाहिँ के हो भन्दाखेरि इट्स अ टेम्पोरेरी इलेक्ट्रिफिकेसन अफ ए न्युट्रल अब्जेक्ट ड्यू टु द प्रेजेन्स अफ अनदर चार्ज अब्जेक्ट इन इट्स भिसिनिटी। यसको नेबरहुडमा जब एउटा चार्ज अब्जेक्ट आउँछ त्यति बेला यो अब्जेक्टले पनि चार्ज एक्वायर गर्छ। एक्वायर त होइन, यो पनि चार्ज हुन्छ, यसमा एक्चुअली चार्ज सेपरेट हुन्छ। सो त्यसलाई चाहिँ हामी के भन्छ, इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भन्छ है। सो इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको आइडिया बुझौँ कसरी हुन्छ भनेर। नाउ एउटा अभियसली हामीले एउटा सिम्पल कन्डक्टर मात्रै लिन्छ है, सिम्पल कन्डक्टर लियो अरे। नाउ यो कन्डक्टर विच इज अ न्युट्रल कन्डक्टर लियो अनचार्ज, यसको छेउमा चाहिँ हामीले एउटा चार्ज अब्जेक्ट लियो अरे। यो हामीले मानिलिउँ यो चाहिँ भयो पोजिटिभली चार्ज बडी। सो दिस इज पोजिटिभली चार्ज अब्जेक्ट, यसको छेउमा लियो, भेरी क्लोज है। जब हामीले एउटा सानो कागजको टुक्राहरू चाहिँ, पेपरहरू, कागजको टुक्राहरू टेबलमा राख्यो, अन्त स्केलले यता रब गरेर चाहिँ हामीले त्यसलाई एट्र्याक्ट गर्नु खोज्छ, तर जब त्यो एट्र्याक्ट हुन्छ त्यति बेला त्यो चाहिँ साह्रै छेउमा गएको हुन्छ र छेउमा जाँदाखेरि चाहिँ त्यो पेपर टाल्लिन्छ है। त्यतिको छेउ भनेको मैले है, हामीले बुझ्नु पर्ने त्यतिको छेउ, अलिक टाढोमा चाहिँ हुँदैन त्यो फोर्सेसहरू। र
यो फोर्स एक्सपिरियन्स गर्नु र इलेक्ट्रोस्ट्याटिक इन्डक्सनको फेनोमेनलाई हामीले अब्जर्भ गर्नु बुझ्नु हो भने चाहिँ यसलाई चाहिँ त्यो पेपर जति हामीले छेउमा ल्याउँछ त्यो स्केल रब गरेको हाम्रो हेयरमा रब गरेको स्केललाई जति प्लास्टिकको स्केललाई छेउमा ल्याउँछ र पेपर टाल्छ त्यतिकै छेउछेउको कुरा हामीले हो भनेर बुझ्नु पर्यो। नाउ यो न्युट्रल अब्जेक्ट हो एन्ड वाट इज द टोटल चार्ज भन्दाखेरि टोटल चार्ज इज 0 सो द्याट मिन्स इट हेज इक्वल नम्बर अफ पोजिटिभ चार्ज एन्ड इक्वल नम्बर अफ नेगेटिभ चार्ज। सो फर इक्जाम्पलको लागि चाहिँ म यहाँनिर के गर्छु एक-एकवटा नेगेटिभ चार्जको अगेन्स्टमा एक-एकवटा पोजिटिभ चार्ज असाइन गर्छु है। यो भनेको चाहिँ एउटा एटम छ है, यो एटम छ अरे द टोटल चार्ज इज 0 सो यसले एउटा इलेक्ट्रोन चाहिँ यहाँबाट नर्मल रुम टेम्परेचरमा जुन चाहिँ एनर्जी छ हिट एनर्जी थर्मल एनर्जी त्यो एनर्जी चाहिँ यिनीहरूले एब्जर्ब गर्छ र त्यति एनर्जी चाहिँ द्याट एनर्जी चाहिँ इनफ हुन्छ है इलेक्ट्रोन यहाँबाट निक्लिनुको लागि। यसको इलेक्ट्रोस्ट्याटिक जुन चाहिँ एट्र्याक्सन छ न्युक्लियसको है, यो न्युक्लियसको पोजिटिभली चार्ज है, यो नर्मल रुम टेम्परेचरमा कुनै पनि कन्डक्टर्सको भ्यालेन्स इलेक्ट्रोन चाहिँ इजिली एस्केप गर्छ है, यो इजिली यहाँबाट एटमबाट एस्केप भएर निस्किन्छ किन भन्दाखेरि त्यो एनर्जी चाहिँ इज इनफ है, त्यति एनर्जी चाहिँ इनफ हो यो इलेक्ट्रोनलाई यहाँबाट निकाल्नको लागि। सो यो इलेक्ट्रोनले चाहिँ नेगेटिभ चार्ज बोकेको हुन्छ। नाउ इनिसियली यो एटमको चार्ज चाहिँ के अरे 0 इक्वल नम्बर पोजिटिभ एन्ड नेगेटिभ चार्ज र नर्मल रुम टेम्परेचरमा चाहिँ फर इक्जाम्पलको लागि हामीले मैले मानिलिएको एउटा एटमको मात्रै कुरा हुँदैछ, एउटा एटमले एउटा इलेक्ट्रोन लुज गर्यो। सो ओभरअल यसको चार्ज चाहिँ पोजिटिभ हुन्छ। सो दिस इज पोजिटिभ आयोन no matter how many electrons are there and how many protons are there, we are not concerned about that. We are just trying to understand what will happen to this atom if one electron is kicked out from this atom. So जब एउटा इलेक्ट्रोन निक्लिन्छ भने यो एटमको टोटल नेगेटिभ चार्ज एउटा कम्ती हुन्छ, whereas टोटल पोजिटिभ चार्ज यो एटमको न्युक्लियस भित्रै छ, इट इज इन्ट्याक्ट, प्रोटोन्सहरू इन्ट्याक्ट हुन्छ, त्यही कारण पोजिटिभ चार्ज बढ्ने और पोजिटिभ चार्ज घट्ने पोसिबिलिटी हो, कुनै पनि सम्भावना छैन। तर एउटा नेगेटिभ चार्ज हराएको कारणले गर्दा चाहिँ यो एटमको चार्ज चाहिँ पोजिटिभ हुन जान्छ है, एउटा एक्सेस प्रोटोन यो एटममा हुन जान्छ। वेयरएज यो इलेक्ट्रोन चाहिँ इलेक्ट्रोन नाम यो खालके डिनोट गर्यो, यो इलेक्ट्रोन चाहिँ यहाँबाट निक्लिएर इट बिकम्स फ्री, सो यो भयो फ्री इलेक्ट्रोन्स। सो यो न्युट्रल कन्डक्टरको कुरा गर्दाखेरि चाहिँ यसमा यो केसको लिउँ यहाँनिर यस्तो हुँदैछ। सो यो पोजिटिभ चाहिँ यसलाई डिनोट गर्छ, यो नेगेटिभ चाहिँ यो फ्री इलेक्ट्रोन्सलाई डिनोट गर्यो है। सो यस्तो हुँदाखेरि चाहिँ हामीले यस्तो भयो र यहाँनिर पोजिटिभ चार्ज बडी छेउमा छ भने यसको इफेक्ट्स के हुन्छ है, व्हेन इट इज इन द नेबरहुड, व्हेन अ चार्जिङ बडी इज इन द नेबरहुड अफ ए न्युट्रल बडी, त्यति बेला के हुन्छ। सो एउटा पोजिटिभ र नेगेटिभ, एउटा पोजिटिभ र नेगेटिभ एन्ड सो अन, यो परसम्म जान्छ है। यसरी थुप्रै कलेक्सन अफ दिस काइन्ड्स अफ इलेक्ट्रोन एन्ड क्याट आयनको पेयर छ हाम्रोमा यहाँभित्र है। ओभरअल चार्ज स्टिल यसको चाहिँ 0 नै हुन्छ, चार्ज कुनै बढेको पनि छैन घटेको पनि छैन। नाउ पोजिटिभली चार्ज यसको छेउमा ल्यायो भने चाहिँ जब यसको साह्रै छेउमा जान्छ त्यति बेला चाहिँ के हुन्छ, इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन है यहाँनिर हामीले पाउँछौँ। त्यो चाहिँ यहाँको जुन चाहिँ फ्री इलेक्ट्रोन छ, यो इलेक्ट्रोन फ्री भन्नाले चाहिँ एटम्सको वरिपरि घुम्दैन, दे क्यान रोम विदिन द भोल्युम अफ दिस
न्युट्रल कन्डक्टर। सो यिनीहरू फ्रीली मुभ भइरहेको हुन्छ। फ्री भएको कारणले गर्दाखेरि चाहिँ यो फ्री इलेक्ट्रोन्सहरू चाहिँ यो पोजिटिभ चार्जले एट्र्याक्ट गर्छ है। यहाँको इलेक्ट्रोनहरू पनि यतै आउँछ, जम्मा हुन्छ। यहाँको इलेक्ट्रोन पनि यतै जम्मा भयो, यहाँको पनि यतै जम्मा भयो, यो पनि यतै जम्मा भयो, यो पनि यतै जम्मा भयो, यो पनि यतै जम्मा भयो। न यो रिजनमा नेगेटिभ चार्जहरू पुरा एक्युमुलेट हुन जान्छ र यो यहाँको यो रिजनमा चाहिँ यहाँको नेगेटिभ चार्जहरू पनि यहाँको बिचको जति पनि नेगेटिभ चार्जहरू सबै नै यता म्याक्सिमम, सबै नभए म्याक्सिमम इलेक्ट्रोन्सहरू यता नै एक्युमुलेट, सबैलाई इलेक्ट्रोस्ट्याटिक फोर्सले यतै तानेको हुन्छ है सबै। सो यो रिजनमा चाहिँ नेगेटिभ चार्ज देखा पर्छ र यो एटम्सहरू है पोजिटिभली चार्ज एटम्स, यसलाई क्याटायन भनिन्छ। यो त मुभ हुन सक्दैन है। सो यिनीहरू चाहिँ यतै बस्यो है र पोजिटिभली चार्ज क्याटायन्सहरूलाई यो पोजिटिभ चार्जले आफूदेखि टाढो ठेल्छ, उता रिपेल गर्छ। सो यिनीहरूको मोसन भइहाल्यो भने पनि यो पोजिटिभ चार्जले यो क्याटायन्सहरूलाई उतै ठेलिरहेको फोर्स हामीले बुझ्छौँ है। यस्तो हुन्छ। जब यस्तो हुन्छ त्यति बेला यो एन्डमा चाहिँ पोजिटिभ चार्ज डेभलप हुन्छ, यो एन्डमा चाहिँ नेगेटिभ चार्ज डेभलप हुन्छ। सो यो चाहिँ भयो पोल्सहरू, नेगेटिभ पोल र पोजिटिभ पोल डेभलप भयो। यो भयो पोलराइजेसन है, एउटा न्युट्रल कन्डक्टरको पोलराइजेसन डेभलप भएको पाउँछ। सो देयर इज अ स्मल अमाउन्ट अफ नेगेटिभ चार्ज डेभलप्ड हियर, देयर इज अ स्मल अमाउन्ट अफ पोजिटिभ चार्ज डेभलप्ड हियर है। सो यो चाहिँ यहाँनिर यो न्युट्रल अब्जेक्ट हो। अब अहिले पनि हामीले यसमा यो चार्ज भएको भनेर हामीले यसलाई मानिलिन सक्दैन, किन भन्दा यसको नेट चार्ज चाहिँ अहिले पनि 0 नै छ। चार्जहरू डिस्ट्रिब्युसन चाहिँ अर्कै छ। मोर यता छ नेगेटिभ चार्ज, पोजिटिभ चार्ज यता छ। एज अ रिजल्ट यहाँनिर पोजिटिभ चार्ज देखा पर्यो। सो इट्स मोर अफ ए डिस्ट्रिब्युसन अफ चार्ज, अनइभन डिस्ट्रिब्युसन अफ चार्ज। यसले गर्दाखेरि यो पोजिटिभ चार्ज छेउमा आइपुग्दाखेरि सो अब चाहिँ हामीले यदि है हेऱ्यो भने चाहिँ यो एन्डमा चाहिँ पोजिटिभ चार्ज देखा पर्छ र यो एन्डमा चाहिँ नेगेटिभ चार्ज देखा पर्छ। सो दिस इज वाट इज कल्ड इलेक्ट्रिफिकेसन अफ ए न्युट्रल बडी अर न्युट्रल कन्डक्टर। यो चाहिँ भयो टेम्पोरेरी इलेक्ट्रिफिकेसन। टेम्पोरेरी किन भन्दाखेरि चाहिँ यदि मैले यसलाई हटाइदिएँ अरे है, यो एब्सेन्ट भयो भने, यो चाहिँ मैले हटाइदिएँ भने अगेन दिस चार्जेस, यो जति पनि इलेक्ट्रोन्सहरू छ, दिस इलेक्ट्रोन्स अगेन विल ह्याभ द फ्रिडम टु मुभ अक्रस दिस भोल्युम अफ द कन्डक्टर। सो अगेन यहाँनिर के हुन्छ अरे, यो इलेक्ट्रोन्सहरू फ्रिली मुभ हुँदाखेरि यिनीहरूको इक्वल डेन्सिटी, नम्बर अफ इलेक्ट्रोन्स प्रेजेन्ट पर युनिट भोल्युम चाहिँ बराबर हुन्छ। एज अ रिजल्ट एकाअर्काको टोटल नम्बर अफ पोजिटिभ चार्ज र टोटल नम्बर अफ नेगेटिभ चार्ज बराबर हुन्छ एउटा सर्टन भोल्युममा। एज अ रिजल्ट यो फेरि के हुन्छ, न्युट्रल अब्जेक्ट बिहेभ गर्छ। तर हाम्रोमा यहाँ पोजिटिभ चार्ज, इन माई केस पोजिटिभ चार्ज भएको कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोन्स यता तानियो, यहाँनिर पोजिटिभ चार्ज देखा पर्छ, यहाँ नेगेटिभ चार्ज देखा पर्छ। सो दिस इज वाट यु से इलेक्ट्रोस्ट्याटिक इन्डक्सन। नाउ सेम केस you can carry on with negative charge as well. नेगेटिभ चार्जमा चाहिँ यता यहाँको फ्री इलेक्ट्रोन्सहरू यहाँ यसले रिपेल गर्छ, फ्री इलेक्ट्रोन्सहरू उता ठेलिदिन्छ, रिपल्सन, र उता इलेक्ट्रोन्स उता फ्री इलेक्ट्रोन्सहरू चाहिँ प्रायः उतै कन्सन्ट्रेसन ज्यादा हुन्छ, उतै कन्सन्ट्रेट हुन्छ। यहाँ फ्री इलेक्ट्रोन्स यो एन्डमा चाहिँ फ्री इलेक्ट्रोन्स देखा पर्छ र यो एन्डमा चाहिँ यहाँको इलेक्ट्रोन्सहरू सबै उतै गएको कारणले गर्दा यहाँनिर चाहिँ हामीले पोजिटिभली चार्ज आयोन्सहरू, क्याटायन्सहरू चाहिँ यो एन्डमा हुन्छ। सो दिस एन्ड डेभलप्स टेम्पोरेरी पोजिटिभ चार्ज little amount, and this end develops a little amount of temporary negative charge. So this is electrostatic induction if a negatively charged body is brought near or very close to a neutral body. So this is what you call electrostatic induction. Now अब चाहिँ
यो चार्जलाई के भन्छ है, जुन चाहिँ चार्जहरू यहाँ डेभलप हुन्छ यो चाहिँ चार्जिङ बडीको छेउमा है, यो चाहिँ चार्जिङ बडी भयो, यसको छेउमा डेभलप भएको चार्जहरूलाई चाहिँ हामी के भन्छ अरे बाउन्ड इन्ड्युस्ड चार्ज भन्छ। र यसलाई चाहिँ के भन्छ, जुन चाहिँ चार्ज चाहिँ डेभलप हुन्छ तर अन द फार एन्ड अफ द चार्जिङ बडी, यसलाई भन्छ फ्री इन्ड्युस्ड चार्ज भन्छ। सिमिलरली यहाँ चाहिँ पोजिटिभ क्याटाइन्सहरू चाहिँ बाउन्ड चार्जेस भयो र यो फ्री इलेक्ट्रोन्सहरू नेगेटिभ चार्जहरू चाहिँ फ्री इन्ड्युस्ड चार्ज भयो है। सो मैले यहाँ दुईटै केसमा चाहिँ यसलाई पनि यहाँ हटाइदिएँ भने यो इलेक्ट्रोन्सहरूको मोसन अगेन फ्री हुन्छ। यो फ्री इलेक्ट्रोन्सहरूले फ्रिडम पाउँछ जतासुकै मुभ गर्ने र यिनीहरू फेरि युनिफर्मली डिस्ट्रिब्युट हुन्छ विदिन द भल्युम अफ दिस न्युट्रल अब्जेक्ट र यसको टोटल चार्ज फेरि 0 हुन्छ है। र सिमिलरली यसको